हेलो ए भाटे क्या हेलो भन्दी छ ए पाला रामेर जाने कि नै होलीको कठै बिचारी पुडा रहडाका बुढाहरी तुइले जाने त थाहै थिए मेरो पर गाउँ भने बड्डा सौरा बिरामी भएर थला परेका पर गाउँ जानु पर्ने भयो ए पाला कठै बिचारी होली भनेपछि तु यत्ता खुट्टो उच्चाउँदै थिए त्यही रहड मानेर तुइसँग जाने भनेको थिए अब क्या अर्थ यही तेरा सौरा बिरामी भएपछि पुरै यही पाला त अझ अछामी बड्डा आउने अरे भोलि न हो क्या त ए बिचारी मैले पुरा मजा गरेकी हौ अछामी बड्डा आएपछि त भोलि जानु पर्यो त होली गराउनेमा ओ रुन्नी भाइ जाई हेर पनि ठग्नाले अछामी बड्डा भनेपछि यहीका त यत्ता खुट्टा उदा भने है सके सौरा बिरामी पनि हुन्न नै का अछामी बड्डा भनेपछि यत्ता खुट्टा उच्चाउँदै छ ह्यान्डसम हुनु परेन क्या त नि ह्यान्डसम ओहो ए मम्मी भन्ने पनि एक ठाउँतिर राख्थिन नि मेरो सामान लुला ल्याएर आथे कापो फालिन् ओ यहाँ पो रहेछ नि यही पाला त यी ठुला लोलाले हान्ने हौ ती नाना तिना लोला खेल्ने जमाना गयो अब यी ठुला बट्टे गुबारावाला लोला खेल्ने हो जो बाटाउलो देख्यो त्यही का सुइक्याउने हो बाइ जाउँ कैमा आपका फुच्रा कहाँ जान लाग्यो अझ ए कहीँ जाने बेला मलाई यस्तै रोक्की छन् कि कुरै नगरे पनि भयो है कहाँ जाँदौ होली आएको होली खेल्न जाँदौ बे अब साथीहरूसँग औ साथीसँग होली खेल्न जाँदौ है के भागो खान जाँदौ बे भन् न यसलाई जहिले पनि भागै खायो हुँदो छ है दिमाग खराब नगर है मलाई खुरुखुरु जान्दियो यही कुच्चाले हानी मारुला बोल्लो कहरी छ हेर पनि जुठो पड्याएको छ होली खेल्न जाँदौ बे अरे यो जुठो पनि भएन है पर 8 महिना भएन क्या जुठो पड्याएको अहिलेसम्म सकिएन न पर 8 महिना भयो जुठो पड्याएको अरे यो कैमा दिन खान नपाउने आउने पर बस्सीको मिलाएको छैन भन्ने राह छैन के 1 सालको जुठो भन्ने बच्चाहरूलाई केही लाग्दैन है मम्मी त्यो लाग्ने भनेको ठुला बडालाई हो हामी बच्चाहरूले होली खेल्न के आउँदो त मलाई खेल्न जान्दियो म जाँदै अब ए बोके अब पर अझ के भन्न लाग्यो आउँदैन हो के दुगरा यी जहिले पनि मलाई यस्तै गति छन् न मलाई होली खेल्न जान्दिदिन न मलाई भैली खेल्न जान्दिदिन जहिले पनि जुठो बढाएछ भन्दी छन् ए फुच्रा क्या गर्न लाग्छ ये क्या तू कपडा लगाउन आएको होली खेल्न जानु पर्दैन क्या ओ मेरा बा पर ती नौला लत्ता लाइकिन जाने भन्दो छ है होली खेल्न यो नौलो होइन पुरानो हो यिनलाई त नौलै छ सबै कपडा ती पुराना हुन् क्या ती पुराना हुन् पर दसैँका बेला किने त हुन् अर्को कपडा लगा यो भएन लगा तु बे अब त भयो होला म कहाँ जाउँ है अझ नयाँ कपडा निकाल्यो अर्को लगा भने त्यो त भक्कर किनेको होइन क्या अझ यिनलाई त जो कपडा पनि भक्कर किनेका हुँदा छन् यो मेरो कपडा हो क्या यो अङ्कलले दिएको वाला हो तेरो अङ्कलले तँलाई हिजो दिएका होइनन् क्या अनि हिजो दिएपछि नयाँ भएन त अर्को कपडा लगा अर्को अब त भयो होला कहाँ जाऊ मेरो पैसा मात्रै बर्बाद गर्ने हो भने यो अझ नयाँ कपडा निकाले ल्याऊ ए मम्मी यो त बरे बुवाको मेरो हो क्या पर तेरा बाउले जापानबाट ल्याएको होइन क्या त्यो अनि ल्याएपछि नयाँ भएन त नभए फाटो कपडा लगा फाटो होली खेल्न जाने भन्दो छ पर हिरो बनेर जानु पर्छ है फुच्रालाई अब त भयो क्या आहा होइन भयो नि त यो हो कपडा भनेको फुच्रा होइन फेरि खान नपाउने यो हो त अनि कपडा भनेको आहा हेर त कस्तो राम्रो लागेको छ मेरो बाबु अब यसै जा होली खेल्न अहिलेसम्म पनि आएन है आइजाउ मात्रै त्यही का मैले जानेकी छु अहिले हो क्या पर उइथाबटीको बस आएको छ मलाई एउटा
ए होलीका दिनी पर साथीसँग होली खेलु भने के हो त्यसले बोलाएर मेरो दिमाग खराब गरेको छ रुखाना आउन दियो त्यसलाई कहाँ गयो तिमी आपकी फुस्री ओ न्याउडी रहेछ हैप्पी होली बेबी आर यु सिरियस मलाई यस्तो गरेको मन पर्दैन है मैले भन्दिएकी छु होली त हो त होली हो भन्छ तुलाई पहिला मैले रङ लाउने भने हैन के अनि मुखैभरि दल्नु पर्यो क्या त त्यसो भएपछि नापट्टिका लाए हुँदैन म बोल्दिन है अब मैले भन्दिएकी छु फिर कप तेरो र मेरो ए नरिसा पो नए उसै रिसाउँदी छ खास त है नबोल मसँग म जाति बे ए तल आपन आए के गर्दैनु आपन छिटो अगले उससे डर मान्दो छ आउला मेरा क्या ढेलाउना चुन्ना परेका छन् रे तल आउनलाई ए लोडे के गर्दैनु आइज पनि तल छिटो आउन न ए नबोले रुन्डीका छोरा यो भड्काउने वालो यो धौरीको छोरो हो सबैलाई किन आऊ कस्ता बाठा छन् आएपछि हिलो दलुला सुत्ताउनन् ए धेरै नहोले त्यहाँ माथि आउला आज चुप लागि आउँदैन त्यसो भएपछि ए आपन आए के गर्दैनु ए छिटो छिटो आउने यसै डराउँदो छ कलर मात्रै त लगाउने हो ए तु नबोले धौरीको छोरो सबलाई भड्काउने धौरीको छोरो धेरै भइगयो है माथि जाऊ क्या हो माथि आऊ के त्यही आइजाऊ के आपन आ यत्रा लटकाउनलाई बसुला यहाँ जाऊ यो मान्ने